मुसिकोट नगरपालिकाको नेक समितिकी कमला गौतम मुसिकोट नगरपालिकाकी उपप्रमुखलाई सम्पर्क गर्ने प्रयत्न गरिरहेको छु। उहाँले चाहिँ फोन एकपटक रिसिभ भएन, एकपटक दुई मिनटपछि फोन गर्नु भन्नुभयो र एकचोटि चाहिँ फोन लाएन, म फेरि पनि फोन ट्राई गर्दैछु। र यो घटनाको विषयमा अहिलेको समयमा जातीय हिसाब र जातीय कुराहरू आएर जातीय भेदभाव आएर कुटपिट दुर्व्यवहार हुनु अत्यन्तै निन्दनीय छ, अत्यन्तै यो दुःखद छ। एउटा प्रतिनिधि घटना मात्र हो र यस्तो घटना चाहिँ अन्य स्थानमा हुनु हुँदैन यो घटना भनेर अरूलाई पनि यो जानकारी होस् भनेर पनि यो रिपोर्टिङ म गरिराखेको छु। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे। तिमीलाई म चिनिसकेँ होइन, तपाईँ भन्दा भन्दै त तिमीलाई म चिनिसकेँ, तिमीलाई मैले चिनेँ, तिमी त्यहाँसम्म पुग्यौ, तिमीले त्यत्र कुरा गर्न मिल्ने, तिमीले बनाएको कानुन हो, न्याय टाइम हो भनेर भन्नुभएको छ। हाम्रो न्यायिक समितिले कोही महिलाप्रति भएको दुर्व्यवहारलाई हेर्न मिल्छ कि मिल्दैन? होइन भन्नाले भन्नाले अहिले कोही महिला हजुर कसैले महिलालाई दुर्व्यवहार गर्न खोजेको अथवा कसैले कोही महिलाको घरमा गएर महिलालाई फरक दृष्टिकोणले हेरेको केसलाई तपाईँहरूले त्यहाँ न्यायिक समितिमा छलफल गर्न मिल्छ कि मिल्दैन? सामान्य केस होइन, करणी नगर्दैको भन्नाले करणी नहुँदैको, करणी नहुँदैको ढोका ढकढकाउने अथवा त्यो खालको सामान्य केसहरू त्यो हेर्न मिल्छ कि मिल्दैन न्यायिक समितिले? अब त्यो केस पनि अनि अब भनौँ न परापुरुषले चाहिँ जाने खाली ढोका हान्ने अनि चाहिँ त्यसपछि गएर उसलाई चाहिँ जिज्याउने जिस्काउने यस्तै यस्तो गरेका केसहरू पनि हामीले हेर्न मिल्दैन किनभने त्यो त जटिल केस हो नि त। सचिनको बुढा हुँ भने चाहिँ म सचिन भन्दै उहाँको छोराले काठमाडौँबाट फोन आयो, तेजेन्द्र परियारले फोन गर्नुभयो। अनि भनिसकेपछि मैले पहिला उहाँ पनि अलि राम्रै किराया चाहिँ गर्नुभएको थियो, यस्तो भएछ कुटपिट भएछ यस्तो भएछ अब कुरा हुँदाखेरि भयो भन्ने कुरो मैले थाहा पाएँ। तपाईँको बहिनी हो कि म छोरी भन्नुहुन्थ्यो तपाईँको भन्दा अनि उहाँले मलाई भनिसक्नु भयो त मैले कार्यालयमा आउनुभएको छ अरे त्यहाँ मुद्दा दर्ता गर्नु, दर्ता गरिसकेपछि त्यसको छानबिन गरौँला भनेर मैले भनेको छु। उहाँहरूले एउटा कार्यक्रम तय गरेको छ म यतै जाँदैछु भन्ने कुरा गरेपछि उहाँ अलिकति आवेशमा आउनु कस्तो त्यसमा आउनु भने तपाईँ आज 10 बजेदेखि 5 बजेसम्म अफिस बस्ने हो कि होइन, तपाईँ त्यहाँ किन हुनुहुन्छ, बाहिर किन हुनुहुन्छ, घर किन हुनुहुन्छ भनेर उहाँले मलाई अलिकति खाडो स्वभावले चाहिँ अनि भने मेरो त्यसले चाहिँ बिरामी परिएला चाहिँ केही हुनसक्छ घर पनि हुम्ला तर तपाईँसँग म भनिसकेँ म एउटा कार्यक्रममा जाने हो, म देउराली मुसिको देउराली हाम्रो कार्यक्रम छ म त्यही जाने भएपछि उनको उता किन जाने यही बाटो जाउँला भनेर म यता बसिया छु। त्यहाँ हाम्रो उजुरी दर्ता गर्ने हेर्ने सोधपुछ गर्ने हुनुहुन्छ त्यहाँ जानुहोस् भनेर मैले बहिनीसितै भनेको छु, तपाईँ यसरी तपाईँले मलाई किन थर्काउनुहुन्छ त्यहाँबाट? त्यो कुरा भइसके पछाडि एक हप्ता पछि हेरौँला, अहिले चाहिँ व्यस्त यताउता भनिरहनु भएको थियो अरे होइन, अब त्यो एक हप्ता पछि मुद्दा हेरौँला भन्ने हुन्छ, एक हप्ता पछि त हाम्रो प्रक्रियाले जान सक्छ। मैले के भने उहाँलाई भने तपाईँले मुद्दा चाहिँ आएर त्यहाँ के छ नगरपालिकामा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि म यता छु त्यहाँ जानुहोस्, हाम्रो उजुरी प्रशासक हुनुहुन्छ उहाँलाई दर्ता गराउनुहोस्, उहाँको त्यो केस के हो मैले आज उहाँसँग बुझ्छु होइन, त्यो भोलि पर्सितिर प्रक्रिया गर् चाहिँ भएर हामीले काम गर्छौँ। तपाईँलाई न्याय पाइन्छ न्याय नपाइनु भए त्यो सत्ता किनेर राख्न पर्यो र दर्शकवृन्द यति बेला म सचिन परियारको हजुरबा हजुरआमा र तेजेन्द्र परियारको बुवा आमालाई जातीय कुरा ल्याएर एउटा सामाजिक दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ,
जुन तपाईले सामाजिक सञ्जालमा इत्र तत्र देखिरहनु भएको छ यो घटनाको वास्तविक कुरा के भएको हो भनेर मैले घर परिवारलाई बुझेँ स्वयं तेजेन र परिवारसँग पनि मैले केही कुराकानी गरि नै रहेको छु र अहिले म यही घटनाको फलोअपमा छु यो घटना मुसिकोट नगरपालिका भित्र भएको कारणले गर्दा मुसिकोट नगरपालिकाको न्यायिक समितिले यो घटना किन हेरेन के कानूनी बाधा थियो अथवा अन्य के कारणले चाहिँ हेरिएन के दलित भनेर सचिन परियारको हजुरबा हजुरआमा तेजेन र परियारको बुवा आमा पीडित नै भइराख्नु पर्ने हो अथवा के कारणले चाहिँ यो नगरपालिकामा हेरिएन भनेर म न्यायिक समिति मुसिकोट नगरपालिकाका उपप्रमुख कमला गौतमजीलाई मैले यहाँ फोन गर्न गइरहेको छु हेरौँ फोन सम्पर्क भयो भने तपाईँमा आज मैले केही उहाँलाई केही प्रश्न सोधेर त्यो कुराको क्लियर गर्ने प्रयत्न गर्नेछु हेलो नमस्ते हेलो हजुर कमला गौतमजी बोल्नुभयो मुसिकोट नगरपालिकाको उपप्रमुख जी ए त्यही त यो एउटा घटना आएको रहेछ यो असार मसान्तको हाम्रो यो तेजेन्द्र परियार म चाहिँ मिडियाकर्मी हो जीवन पाण्डे बोले बडीगार्ड अनलाइनदेखि होइन त्यही त यो हाम्रो तेजेन्द्र परियारको बुवा हजुर हजुर अँ त्यही त यो तेजेन्द्र परियारको बुवालाई जुन असार मसान्तमा एउटा जातीय कुरा ल्याएर होइन जातीय दुर्व्यवहार भयो अथवा त्यसरी चाहिँ चिरपट दाउराले नै प्रहार गरेर त्यसरी त्यो घटना भयो भन्ने खालको कुरा आएको थियो अनि उहाँहरू न्यायिक समितिमा पनि पुग्नु भयो तर त्यो कुरा चाहिँ सुनवाई भएन भन्ने खालको कुराहरू उहाँले राख्नु भएको छ यसको के हो तपाईँमा आज यो कुरा आउँदै आएन कि आएर पनि के भयो वास्तविक कुरा भनिदिनु न किन र तपाईँ अहिले व्यस्त हुनुहुन्छ र व्यस्त हुनुहुन्छ र कि तपाईँले कोही अरूसँग बुझ्नुपर्ने छ होइन बुझ्नुपर्ने होइन दुई मिनट पछि गरे पनि हुन्छ होइन एउटा इमर्जेन्सी काम चाहिँ सुन्नु न म अहिले लाइभ म अहिले फोनले चाहिँ कोठाभित्र टिक्दैन म घरै छु होइन हजुर हजुर आवाज त क्लियर आइरहेछ भएको भएर मेरो त्यहाँ खाना बसालेको डर लाग्यो ए ए ठिक छ म त्यसपछि दुई मिनट पछि कल गर्छु है ल ल ठिक छ हामी दुई मिनट पछाडि फेरि सम्पर्क गर्नेछौँ उहाँले नै हो मसँग कुरा गरेको होइन फोनमा उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँले उहाँले त हामीले पाँच सात दिनपछि हेर्छौँ केस होइन तपाईँहरूको अहिले चाहिँ त्यहाँ म छैन त्यही दस बजे त त्यहाँ त कर्मचारी भइसकेपछि त पुग्न पर्ने हो भनेर मैले भन्दा तपाईँ त मैले तपाईँलाई चिनिसकेँ त तिमीलाई म चिनिसकेँ होइन तपाईँ भन्दा भन्दा त तिमीलाई म चिनिसकेँ तिमीलाई मैले चिनेँ तिमी त्यहाँसम्म पुग्यौ तिमीले त्यत्र कुरा गर्न मिल्ने तिमीले बनाएको कानुन हो न्याय टाइम हो भनेर भन्नुभएको छ मलाई भनिसकेपछि मैले ल ल हुन्छ भोलि बिहान मैले नि अब चाहिँ कुरा गर्दाखेरि हामीले भन्न पाउने कुरा भन्न पऱ्यो होइन अब नियम कानुन र हेर्न पर्ने कानुन हुन्छ भनेर मैले भन्दाखेरि अब तपाईँले हामीलाई नियम कानुन सिकाउने होइन तपाईँले बनाउनु भएको हो सम्म पनि भन्नुभएको छ है यहाँले नै होइन उहाँ चाहिँ अहिले अब अहिले पनि अब नगरपालिका अफिसभित्र हुनुहुन्न उहाँ अहिले चाहिँ घरमा भात डढ्दैछ होइन अब दस पचास भनौँ होइन दस पचास हुन लाग्यो दुई मिनट भन्नुभएको छ फोन हान्न हामी चाहिँ जीवन सरले चाहिँ फोन हान्दै हुनुहुन्छ यो फोन चाहिँ उठिरहेको छैन सायद मलाई लाग्छ यो घटनाको विषयमा कोहीसँग बुझ्नुपर्ने थियो कि उहाँलाई आफूलाई पनि जानकारी थिएन कि अथवा केही हो अब उहाँले चाहिँ दुई मिनट पछाडि कल गर्न भन्नुभयो र फोन चाहिँ रिसिभ गर्नुभएको छैन उहाँको काम परेर पनि हुनसक्छ है अब त्यही पनि हामी यो फोन हान्न चाहिँ प्रयत्न गरि नै रहनेछौँ एकचोटि अर्कोचोटि हान्नु पर्दैन
घटनाको कुरा हेर्दाखेरि अलिकति यो घटना अलि जटिल खालकै छ, किनभन्दा एउटा 60 वर्षको वृद्धले अहिले फोन लागिरहेको छैन, एउटा 60 वर्षको वृद्धले चाहिँ कसैलाई दुर्व्यवहार गरेको भनिएको छ जिल्लामा आइपुग्दासम्म, होइन अब उही नगरपालिकामा नभनेको जिल्लामा गएर भनेको, जबकि जबकि मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने पनि म उहाँको घर परिवारलाई गएर भेटेर अब कुराकानी गरेर अलि अस्ति फर्केको थिएँ, एउटा गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सारमा एउटा सटरमा उहाँहरूले सिलाइ गरेर बसिरहनु भएको छ, त्यही गरेर उहाँहरू जीविकोपार्जन गरिरहनु भएको छ, र उहाँहरूले त्यस्तो गर्नुभयो भन्दा म आफैलाई अचम्म लागिरहेको छ। यो असार मसान्तको घटना थियो, अहिले भने सामाजिक सञ्जालमा यत्रतत्र भइसकेको छ यो विषय, र यो विषय सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भइरहँदा विभिन्न जनचासोका कुराहरू उठिरहे, उहाँहरूले विभिन्न प्रश्नहरू गर्नुभयो, त्यही प्रश्नको प्रतिनिधित्व गर्दै त्यही प्रश्नको सम्बोधन गर्दै मैले यस विषयमा रिपोर्टिङ गर्ने निर्णय गरेँ, र यस विषयमा सम्बन्धित रहेका सम्पूर्ण व्यक्तिहरूलाई मैले सम्पर्क गरेर यो यस यो घटनामा भएको के हो र त्यो कुरालाई म क्लियर पार्ने प्रयास गरिरहेको छु। यति बेला म मुसिकोट नगरपालिकाको न्यायिक समिति का मुसिकोट नगरपालिकाको न्यायिक समितिकी कमला गौतम मुसिकोट नगरपालिकाकी उपप्रमुखलाई सम्पर्क गर्ने प्रयत्न गरिरहेको छु। उहाँले चाहिँ फोन एकपटक रिसिभ भएन, एकपटक दुई मिनटपछि फोन गर्नु भन्नुभयो, र एकचोटि चाहिँ फोन लाएन, म फेरि पनि फोन ट्राई गर्दैछु। र यो घटनाको विषयमा अहिलेको समयमा जातीय हिसाब र जातीय कुराहरू आएर जातीय भेदभाव आएर कुटपिट दुर्व्यवहार हुनु अत्यन्तै निन्दनीय छ, अत्यन्तै यो दुःखद छ, हाम्रो समाजमा यो समाज बिथोल्ने यो अत्यन्तै अस्वाभाविक कुरा भइराखेको छ, अत्यन्तै दुःखद छ, र यस्तो घटना एउटा प्रतिनिधि घटना मात्र हो, र यस्तो घटना चाहिँ अन्य स्थानमा हुनु हुँदैन यो घटना भनेर अरूलाई पनि यो जानकारी होस् भनेर पनि यो रिपोर्टिङ म गरिराखेको छु। हेलो म्याम, त्यही त फ्री हुनुभयो हजुर, सुन्नु न तपाईँको आवाज आइरहेको छैन, बाहिर निस्किनु भएन कि हजुर? ए ल हुन्छ, म होलमै छु होलमै छु, यो कुरालाई चाहिँ अलिकति उयो गर्नुपर्ने थियो, क्लियर गर्नुपर्ने थियो, त्यही भएर ए आज छुट्टी छ म्याम। अनि त्यही त यो घटनाको विषयमा चाहिँ के थियो सर मलाई भनिदिनु न, यो अलिकति धेरै प्रश्नहरू चाहिँ आइरहेको छ यसमा, होइन अनि यस विषयलाई प्रतिनिधित्व गर्दै यति बेला म लाइभ रिपोर्टिङमा छु है, तपाईँले यो घटनाको विषयमा के भएको थियो भनिदिनु। घटना त पहिला म त त्यस्तै नै पनि त्यस्तै घर थिएँ हजुर हजुर, मेरो बडगाउँ चाहिँ यो अनुगमन जाने कार्यक्रम थियो, यतैबाट जाने अफिस किन जाने र तपाईँ हामी आउँछौँ, तपाईँ त्यतैबाट चाहिँ सँगै जाउँ भन्नुभयो हाम्रो टिमले हजुर। के को अनुगमन थियो म्याम? हाम्रो अनुगमन थियो त्यस दिन हाम्रो यो सडक बुकको देउरालीमा, ए हजुर हजुर, त्यसैका लागि म घरै थिएँ, म अब देउराली बाटो त इन्द्रगोड भएर जानुपर्ने हजुर हजुर, उताबाट कर्मचारी भनेर म घरै बसेका थिएँ हजुर, अनि अनि उहाँको अब परिवार छोरी छोरी हुँ भन्नुहुन्छ, छोरीले मलाई फोन गर्नुभयो हजुर हजुर, आज 4 दिन भयो यस्तो बुवा र मम्मी बुवा पिटिनु भएको कि मम्मी पिटिनु, बुवा मम्मी चाहिँ कुन सापकोटाको दिनु सापकोटा भन्नुभयो कि घरमा गएर गएको बेला उहाँ सुतिनु भएको छ, अनि अन्यायमा परिन् उहाँ चाहिँ एकदम सिरियस हुनुहुन्छ, अब के गर्ने होला, प्रहरी सुन गएको प्रहरीले चाहिँ फिर्ता गरिदिए त्यहाँ चौकीमा, त्यसपछि न्यायपालिकामा जा भनेर भने, तपाईँ कहाँ हुनुहुन्छ भनेर बहिनीले ए छोरी हुँ भन्थिन् मलाई सोधिन्, म घरमै लिएको भनिसकेपछि अनि मैले भने अब कस्तो केस हो, हामीले र पिटेर र काममै भएको केस चाहिँ हामीले लिन मिल्दैन, अब त फौजदारीतिर जान्छ, अनि अब चौकीले किन फिर्ता गरौँ कारण के हो, अब त्यो कुरा पनि बुझ्न त्यहाँ कुटपिट भएर रक्तामे भएको कुरा चाहिँ कुटपिट भएर रक्तामे भएको कुरा चाहिँ न्यायिक समितिले हेर्दैन, न्यायिक समितिले
हजुर एकदम सुनिरहेको छु हजुर भन्नु न तेजेन्द्र परियारले फोन गर्नुभयो अनि भनिसकेपछि मैले पहिला उहाँ पनि अलि राम्रै कुरा चाहिँ गर्नुभएको थियो यस्तो भएछ कुद्दिर भएछ यस्तो भएछ अब यो कुरा हुँदाखेरि भयो भन्ने कुरो मैले थाहा पाएँ तपाईँको बहिनी हो कि या म छोरी भन्नुहुन्छ तपाईँको भन्दा अनि उहाँले मलाई भनिसक्नु भयो त मैले कार्यालयमा आउनुभएको छ अरे त्यहाँ मुद्दा दर्ता गर्नु दर्ता गरिसकेपछि त्यसको छानबिन गरौँला भनेर मैले भनेको छु आज एउटा कार्यक्रम तय गरेको छ म यतै जाँदैछु भन्ने कुरा गरेपछि उहाँ अलिकति आवेशमा आउनु कस्तो त्यसमा आउनु है तपाईँ आज 10 बजेदेखि 5 बजेसम्म अफिस बस्ने हो कि होइन तपाईँ त्यहाँ किन हुनुहुन्छ बाहिर किन हुनुहुन्छ घर किन हुनुहुन्छ भनेर उहाँले मलाई अलिकति ठाडो स्वभावले चाहिँ अनि भने मेरो त्यसै चाहिँ बिरामी परिएला चाहिँ केही हुनसक्छ घर पनि हुँला तर तपाईँसँग म भनिसकेँ म एउटा कार्यक्रममा जाने हो म देउराली मुसिको देउराली हाम्रो कार्यक्रम छ म त्यही जाने भएपछि उनको उता किन जाने यही बाटो जाउँला भनेर म यता बसेको छु त्यहाँ हाम्रो उजुरी दर्ता गर्ने हेर्ने सोधपुछ गर्ने हुनुहुन्छ त्यहाँ जानुहोस् भनेर मैले बहिनीसितै भनेको छु तपाईँ यसरी तपाईँले मलाई किन थर्काउनुहुन्छ त्यहाँबाट भनेर मैले उहाँलाई भन्दा उहाँ आखेरि के शब्दहरू चाहिँ हामीले पनि या हो गर्न सकिन्छ के गर्न सकिन्छ ह्यान त्यान भन्नुहुन्छ अब त्यो त त्यही जे गर्न सक्नुहुन्छ गर्नुहोस् मेरो त यहाँभन्दा बढी केही पनि छैन मैले यहाँभन्दा भन्ने पनि केही छैन मुद्दा र यहाँ चाहिँ त्यहाँ के फेरिकन दर्ता हुन्छ दर्ता गरिके अनि सुन्नु न हाम्रो न्यायिक समितिले कोही महिला प्रति भएको दुर्व्यवहारलाई हेर्न मिल्छ नि कि मिल्दैन हजुर हेलो ए ल ल त्यही त त्यही त म्याम त्यही त हाम्रो न्यायिक समितिले कोही महिलाप्रति भएको दुर्व्यवहारलाई हेर्न मिल्छ कि मिल्दैन
कसैले कोही महिलाको घरमा गएर महिलालाई फरक दृष्टिकोणले हेरेको केसलाई तपाईहरुले त्यहाँ न्यायिक समितिमा छलफल गर्न मिल्छ कि मिल्दैन? सामान्य केस करणी नगर्दैको भन्नाले करणी नहुँदैको करणी नहुँदैको ढोका ढकढकाउने अथवा त्यो खालको सामान्य केसहरु त्यो हेर्न मिल्छ कि मिल्दैन न्यायिक समितिले? अब त्यो केसले अनि अब भनौँ न प्रापुरुषले चाहिँ जाने पाटी ढोका हान्ने अनि चाहिँ त्यसपछि गएर उसलाई चाहिँ बिच्याउने जिस्काउने यस्तो यस्तो गरेका केसहरू पनि हामीले हेर्न मिल्दैन किनभने त्यो जटिल केस हो नि त। ठिक छ, होइन त्यसो भए तपाईँलाई सुन्नु न, त्यसो भए तपाईँहरूलाई त्यो घर परिवारले जुन तेजेन्द्र परियारको बुवाले त्यो घर परिवारको एकजना महिलालाई दुर्व्यवहार गर्न खोजेको भन्ने खालको कुरा आएको थियो, त्यो केसको विषयमा तपाईँले न्यायिक समितिमा त्यहाँ थाहा पाउनुभयो कि नै? पिट्नुभन्दा अगाडि तेजेन्द्र परियारको बुवाले त्यो घरको एकजना महिला सापकोटा परिवारको महिलालाई दुर्व्यवहार गर्न प्रयास गरेको अथवा दुर्व्यवहार गरेको भन्ने खालको कुरा आयो कि आएन न्यायिक समितिमा यो विषयमा छलफल गर्नु? मसँग आएन, परिवारको अब तपाईँ नै सम्बन्धित व्यक्ति तपाईँ नै हो, आउनुपर्ने तपाईँलाई नै हो, केस बुझाउने तपाईँलाई नै हो, अनि तपाईँहरूलाई नै थाहा, तपाईँले आफैलाई थाहा नभएपछि अनि कोसँग आउने हो त्यो न्यायिक समितिमा? त्यही त मलाई उहाँले फोन गर्नुभयो, मैले कुरा थाहा पाएँ होइन हजुर, अनि जाउनु कुरा थियो नि तपाईँको त्यो हजुर हजुर उसले के अरे बिलाराम सापकोटाको श्रीमतीलाई ढोक ढकाउने भन्ने कुरा हजुर हजुर, त्यो कुरा मैले हाम्रो त्यहाँ आउनु भएको थियो अरे उहाँ, त्यहाँ आइसकेपछि त्यसै दिन आउनुभयो थियो कि भोलिपल्ट आउनुभयो कि, मलाई त्यो पनि मैले सबै कुरा बुझिन्छु है। हाम्रो उजुरी प्रशासकले के भन्नुभयो भने यस्तो के थाहा थियो यहाँ तिनीहरू आइ आएनन् के भयो भनेर मैले उहाँलाई सोधेँ होइन, तेजेन्द्रको पनि आउनु भएको थियो तर त्यहाँको आउनु भएको थियो उहाँहरूले अब अलिकति राति रात विषयमा घरभित्र पस्ने ढोका ढकढक्याउने गरेर आएर यस्तो गर्ने भनेर आउनु भएको थियो, त्यो केस चाहिँ अब हामीले हेर्नु मिल्दैन यस्तो केस, अब रात विषयमा जाने भित्र पस्ने उहाँहरू त म्याम त्यही त अब उहाँहरू त त्योभन्दा पहिला पनि तिन चार वर्ष उहाँहरूकै घरमा भाडामा बसेर त्यहाँ सिलाइ गरिरहनु भएको मान्छे रहेछ अनि त्यो दुर्व्यवहार भएको भए त पहिला पनि आउँथ्यो होला होइन, त्यो पनि छ। ठिक छ म्याम, अब यही विषयमा तपाईँलाई बुझ्छु, तिनचोटि दुर्व्यवहार गरेको भन्ने खालको कुरा पनि रहेछ, यही विषयमा बुझ्छु भनेर हो म्याम तपाईँसँग होइन, अनि यो केस चाहिँ अहिले एउटा अब यो अब यो त यहाँ गाह्रो हुन्छ हामीलाई मिलाउन त भनेर भन्नु भने मैले उहाँले भर्खरै चाहिएछ भर्खरै भन्नुहुन्छ हुन्छ भनेर त्यो मिसेस आउनु भएको थियो अरे लिएर उहाँ पनि फर्किनु भएछ। त्यही त अब यो केस एउटा नगरपालिकाभित्रको केस अब न्यायिक समितिमा मिलेको भए त्यो माथिसम्म अब चौकी र जिल्लासम्म चाहिँ नपुग्नुपर्ने, त्यो केस चाहिँ यदि सामान्य थियो भने त्यही मिल्नुपर्ने भन्ने खालको कुराले त्यो न्यायिक समितिमा चाहिँ भएको के थियो भनेर मैले तपाईँलाई सम्पर्क गर्न खोजेको थिएँ म्याम, टाइम दिनुभयो तपाईँलाई धन्यवाद म्याम। ए तपाईँले जहाँ सक्नुहुन्छ त्यहीँ जानु चाहिँ भन्नुभएको थियो भन्नु पर्यो नि त, मैले तपाईँहरू दर्ता हुन्छ कि हुन्न त्यो केस यहाँ जानु सल्लाह गर्नु के हो कसो हो भनेर भन्दा भन्थ्यो
त्यही त अब घर परिवारमा यो दुर्व्यवहार भयो भने चाहिँ अलिकति आवेशमा आएर त्यो कुरा पनि भएको होला ठिक छ म्याम अब तपाईँले जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद म्याम रेकर्ड छ हस् थ्याङ्क यू दर्शकवृन्द यति बेला हामीले न्यायिक समितिका मुसिकोट नगरपालिकाका उपप्रमुखलाई सम्पर्क गऱ्यौँ यो घटना चाहिँ न्यायिक समितिमा आयो कि आएन त्यो केस हेर्न मिल्ने हो कि मिल्ने होइन यदि अब त्यो रक्तामी भएको केस हेर्न मिल्ने होइन भने जातीय हिसाबको कुरा पनि त्यहाँ आएको थियो त्यो केस हेर्न मिल्ने कि होइन भनेर हामीले सम्पर्क गर्न खोजेका थियौँ र सम्पर्क पनि भयो र हामीले त्यो विषयमा तपाईँलाई जानकारी गराउँ अब भने हामी जिल्ला प्रहरी कार्यालयका डिएसपीले जसले केस दर्ता गर्न मान्नु भएन भन्ने खालको कुरा आएको थियो यही केसलाई फलोअप गर्दै हामीले जिल्ला प्रहरी कार्यालयका डिएसपीलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ